कथाकार पुष्कर शमशेर राणा र उनीद्वारा लेखिएको परिबन्ध कथाको विश्लेषण। सर्वप्रथम पुष्कर शमशेर राणाको परिचय। विक्रम सम्वत 1958 साल पौष 18 गते काठमाडौँको ज्ञानेश्वरमा जन्मिएका पुष्कर शमशेर राणाले आइएस सम्मको शिक्षा हासिल गरेका थिए। उनले नेपाली साहित्यका कथा, एकाङ्की, व्याकरण, शब्दकोश, अनुवाद लगायतका विधामा कलम चलाएको देखिन्छ। उनको निधन 2018 सालमा भए पनि उनका कृतिहरूले उनी सदैव नेपाली साहित्यकाशमा जीवित रहनेछन्। नेपाली भाषालाई समृद्ध तथा विकसित तुल्याउन उनको योगदान अविस्मरणीय रहेको छ। पुष्कर शमशेर राणाको पहिलो कथा परिबन्ध कथा हो, जुन विक्रम सम्वत 1995 सालमा शारदा पत्रिकामा प्रकाशित भएको थियो। आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी धाराका सशक्त प्रतिभा रहेका पुष्कर शमशेर राणाका कथामा पाइने प्रवृत्तिहरू यस प्रकार छन्। सामाजिक यथार्थताका सशक्त हस्ताक्षर, सामाजिक पृष्ठभूमिलाई मूल आधार बनाउन रुचि, तार्किक शक्तिका पारखी, पात्रलाई मानसिक दुर्घटना गराउन सफल कथाकार, समस्यामूलक प्रस्तुतिमा विशेष रुचि, निर्दोष पात्रलाई दुर्घटनाको शिकार बनाउन सफल कथाकार, सरल तथा सरस भाषा शैलीका प्रयोक्ता। अब पुष्कर शमशेर राणाद्वारा लिखित परिबन्ध कथाको विश्लेषण। सर्वप्रथम परिबन्ध कथाको कथावस्तु। रने र सेती बसेको पल्लो कोठामा एउटा लाउरे आएर बसेको थियो। रने र लाउरेको बीचमा दिउँसो झगडा पनि भएको थियो। झगडा हुँदा रिसको झोकमा रनेले यसलाई नमारी छोड्दिन गए एकजान ज्याला भनेको सुन्ने पनि धेरै थिए। त्यसैको फाइदा उठाउने उद्देश्य राखेर हुन सक्छ झगडा परेको रात एक्लै सुत्दा के हुने हो भन्ने ठानेर होला बास माग्न आउने व्यक्तिलाई लाउरेले बास बस्न ठाउँ दिन्छ। उता दिउँसोको झगडा सुनेर रनेलाई फसाउने अनि लाउरेको धन सम्पत्ति कुम्ल्याएर हिँड्ने विचारले हुन सक्छ त्यो आपराधिक मनस्थितिको व्यक्तिले मौका खोजेको हुन सक्छ। दिउँसोदेखि नै सेतीसँग ढुस्किएको रने बेलुकासम्म खुसी हुन सकेको थिएन। सेतीले अनेक कुरा गरेर सामान्य स्थितिमा ल्याउने कोसिस पनि गरेकी थिए। त्यत्तिकैमा रिसले मुरमुरिएको रनेले जुत्ता टिपेर ढिकी च्याउलाई हिर्काउन खोज्दा सेतीले नमार भनेको र त्यही बेला रनेले किरोलाई मारेको अनि हरे नारायण वैकुण्ठमा बास होस् भनेर सेतीले भनेको कुरा काल्चा नेवारले त्यतैबाट घर जाँदै गरेको बेलामा सुनेको हुन्छ। उता पल्लो कोठामा बस्ने लाउरेसँग अरू कुनै व्यक्ति बोलेको जस्तो आवाज आए पनि रने र सेतीले सुरुमा त्यति वास्ता गरेनन्। तर गरुङ्गो चिज खसे जस्तो आवाज आएपछि आक्रमणबाट घाइते रने र रनेकी जोइपोइ नै लाउरेको कोठामा पुगेका हुन्छन् र पानी खुवाएपछि लाउरेले प्राण त्याग गर्छ। पानी खुवाउँदा रनेले आफ्नो शरीरमा रगत लागेको थाहै पाउँदैन। लाउरेको हत्या भएको सूचना दिने उद्देश्यले द्वारेको घरतिर जान लागेको रनेको मनमा विभिन्न द्वन्द्व चल्छन्। कतै आफै ज्यानमारामा परिने पो हो कि भनेर ऊ त्यहाँबाट भाग्दछ। कमजोर मानसिकताका कारणले भागेको रने अपराधीका रूपमा पक्राउ पर्छ। ज्यान मुद्दाको फाँडका विचारी पद्मनिधि लामिछानेले परिबन्धले गर्दा लाउरेको हत्यारा रने नै भएको निष्कर्ष निकाल्छन्। दिउँसो झगडा हुँदा लाउरेलाई नमारी छाड्दिन भन्नु, बेलुका सेतीले नमारा भनेको र हरे नारायण वैकुण्ठमा बास होस् भनेको सुन्ने काल्चा नेवार साक्षी रहनु जस्ता कुराले लाउरेको हत्यारा अरू कोही नै भए पनि परिबन्धले गर्दा रने नै ठहरिएर जेल गएको घटनासम्म पुगेर यस कथाको कथावस्तु अन्त्य भएको छ। यो कथा रैखिक ढाँचाबाट मात्र अघि बढेको छैन। यसले कथाको क्रमिक विकासको स्थितिलाई समेत इङ्गित गरेको छ। आन्तरिक रूपले सङ्गठित छ र कलात्मक पनि रहेको छ। अब परिबन्ध कथाको शीर्षक सार्थकता। रने र लाउरेका बीच झगडा भएकै राति लाउरेको हत्या हुनु। हत्यामा रनेको संलग्नता नभए पनि दिउँसोको झगडामा लाउरेलाई नमारी छाड्दिन भन्नु अनि नमार र वैकुण्ठमा बास होस् भनेर
सेतीले भनेको सुन्ने, काल्चा नेवार हुनु र रहने पनि भाग्नु जस्ता घटना श्रृङ्खला यस कथामा उनिएका छन्। मुद्दा फाँटका विचारी पद्मनिधि लामिछानेले ज्यान मुद्दामा देखि जान्ने साक्षी पाउन गाह्रो पर्छ। परिबन्धले गर्दा चोर साधु र साधु चोर हुन सक्छ। त रहने परिबन्धले गर्दा अपराधी साबित भइस् भन्ने अभिव्यक्ति आउनु र सोही अनुसारको मुद्दाको फैसला गर्नुले यस कथाको शीर्षक र विषयवस्तुका बीच सार्थक सम्बन्ध रहेको पुष्टि हुन्छ। अब यस कथामा रहेका पात्र चरित्र। पहिलो पात्र हो रने। रनेको पुरा नाम रन बहादुर गुरुङ हो। 22 वर्षको उमेरको रनेका परिवारमा सबै सदस्यहरू हैजाले मरेका थिए। स्वास्नी सेतीलाई दिउँसै तान्ने लाउरेसँग झगडा पर्दा नमारी छाड्दिन भन्नसम्म उसले भ्याएको थियो। रिसको झोकमा ज्यान मार्ने धम्की दिए पनि गुरुङ सोझै थियो। लाउरेको मृत्यु हुनै लाग्दा पनि पानी खुवाउन जानु उसको दयालुपन हो, नत्र दिउँसो झगडा परेको लाउरेलाई जेसुकै होस् भन्न सक्थ्यो। लाउरेको हत्या भएको खबर दिन हिँडेको रहने आफै डराएर मुगलानतिर भाग्न खोजेको छ। तुरुन्तै आवेगमा आउने अनि तुरुन्तै डराउने डरफोक व्यक्तिका रूपमा यस कथामा रहने चित्रित छ। तर ऊभित्र स्वाभिमान पनि छ भन्ने कुरा रेजिमेन्टले मैले मारेको ठाने पनि तेरो मनमा त म चोखै छु हगी भनेर पत्नीका अगाडि निर्दोष भएको प्रमाणित गर्न पछि परेको देखिँदैन, यसबाट स्पष्ट हुन्छ। यस प्रकार रहने यस कथाको प्रमुख पात्र हो, पुरुष पात्र हो, सत् पात्र हो, सोझो र डरपोक हुँदाहुँदै पनि स्वाभिमानी पात्र हो। अब लाहुरे। रहनेकै कोठादेखि पल्लोपट्टिको अर्को कोठामा बसेको लाहुरे रहनेकी पत्नी सेतीमाथि आँखा गाड्ने चरित्र हो। रहने र लाहुरेको बीचमा झगडा हुँदा उसले रहनेबाट ज्यान मार्ने धम्की पाएको थियो। राति बास बसेकै कोठामा उसको हत्या अज्ञात व्यक्तिबाट भएको थियो। त्यही हत्याको आरोपमा परिबन्धमा परेर रहनेले जेल सजाय भोग्नु परेको थियो। पद्मनिधि लामिछाने। लाउरेको हत्याको मुद्दामा मुद्दा केलाउने विचारी हुन् पद्मनिधि लामिछाने। उनी मुद्दाको पैरवी गर्ने क्रममा कुरा खोतली प्रमाणित गर्न सिपालु छन्। आफ्नो पदीय दायित्व राम्रोसँग निर्वाह गर्ने, प्रमाणलाई मूल आधार मान्ने तार्किक व्यक्तित्व हुन् पद्मनिधि लामिछाने। सेती रहने गुरुङकी पत्नी हो। उसको खास नाम रामबदन हो। ऊ गुरुङज्यू कहाँ बसेकी थिए। अरूका भनाइमा लागेर गुरु कहाँबाट निस्केपछि रहनेसँग भेट भएको थियो र पछि उनीहरू पति पत्नी बनेका थिए। उसैलाई लाउरेले तान्न खोज्दा रहनेसँग झगडा भएको थियो र त्यही झगडामा बोलेको कुरालाई मूल आधार बनाएर नै रहने परिबन्धमा परि जेल सजाय भोग्न बाध्य भएको थियो। अब यस कथाको संरचना। प्रस्तुत कथाका लामा छोटा गरेर 49 वटा अनुच्छेद छन्। यो कथा पढ्न 30 देखि 35 मिनटको समय लाग्छ। यो कथा 3 परिच्छेदमा सम्पन्न भएको छ र परिच्छेद पहिलोमा 000 दिएर उपपरिच्छेद कायम गरिएको छ। दोस्रो परिच्छेदमा उपपरिच्छेदको व्यवस्था छैन, तर तेस्रो परिच्छेदमा पनि 000 उपपरिच्छेद कायम गरिएको छ। कथाको बाह्य संरचना जे जस्तो भए पनि रहनेका परिवार हैजाले सखा भएका, रिफेलमा रहने भर्ना भएको, सेतीसँग भेट भएको, सेतीकै न्युमा लाउरेसँग झगडा भएको, रहनेले मार्ने दागा धरेको, बेलुका इष्टमित्र कहाँ खानपिन गरेर फर्केका, रहनेले ढिकिच्याउ मारेको र सेतीले नमार भनेको, पल्लो कोठामा सुतेको लाउरेलाई अज्ञात व्यक्तिले हत्या गरेको, द्वारेलाई खबर गर्न गएको रहने मुगलानतिर भागेको, रहनेलाई पक्राउ गरेर ल्याई मुद्दा चलाइएको र परिबन्धले गर्दा रहनेलाई अपराधी साबित गरिएको तथा बागदरबार र सेतीसँग भेट भए पनि त्यस उपरान्त बिछोड भएको सम्मको संरचना यस कथामा उनिएको छ। अब यस कथाको परिवेश। यहाँ बाह्य परिवेशको रूपमा काठमाडौँ, बानेश्वर, धरारा, लुम्दी, राप्ती खोला रहेको छ। न्याय व्यवस्थाप्रतिको विसङ्गतिलाई आन्तरिक परिवेशको रूपमा उतारिएको छ। परिबन्धमा परेर साधु चोर र चोर साधु भएको, निर्दोष व्यक्तिले सजाय पाएको आन्तरिक परिवेश कथामा उपस्थित छ। आवेशमा गरेको निर्णयले मानिसलाई पश्चाताप गर्न बाध्य गराउने स्थिति यस कथामा सिर्जना गरिएको छ। अनावश्यक रूपमा ज्यान माराको सजाय पाउनु यसको दुःखद परिस्थिति हो। अब यस कथाको सारवस्तु। यस कथाको सारवस्तु परिबन्धले गर्दा मानिस
नगरेको गल्तीको पनि सजाय भोग्नुपर्छ भन्ने कुरा देखाउनु रहेको छ। परिबन्धले गर्दा साधु चोर र चोर साधु हुन सक्छ भन्ने भाव यस कथामा व्यक्त गर्न खोजिएको छ। लाउरेलाई मार्ने रहने होइन, तर दिउँसोको झगडा, ज्यान मार्ने धम्की, सेतीको नमारको अभिव्यक्ति र रहने मुलानतिर भएका जस्ता कुराले परिबन्धभित्र परेर सोझा निमुखा व्यक्तिहरू पनि सजायको भागी बन्न पुग्छन् भन्ने यसको सारवस्तु रहेको छ। अरूले जस्तोसुकै सोचे पनि आफूले विश्वास गरेको मान्छेले विश्वास गरिदिए पुग्दो रहेछ भन्ने सारवस्तु पनि यस कथामा व्यक्त छ। समस्याको समाधान भागेर होइन, सङ्घर्ष गरेर मात्र हुनसक्छ भन्ने भाव पनि यस कथामा व्यक्त भएको छ। भाग्यमा विश्वास नगर्न तथा आवेगमा आएर कुनै पनि कार्य नगर्नु भन्नु पनि यस कथाको मूल भाव हो। अब दृष्टिबिन्दु। यस कथाको दृष्टिबिन्दु तृतीय पुरुष सीमित दृष्टिबिन्दु रहेको छ। परिबन्धलाई पुष्टि गर्न कथाकारले सेतीका न्युमा लाउरेसँग झगडा पार्नु, ज्यान मार्ने धम्की दिनु, लाउरेको हत्यापछि पक्राउ परेको रहनेलाई परिबन्धका कारणले सजाय तोक्दासम्मका घटनामा बाह्य दृष्टिबिन्दुकै प्रयोग भएको स्पष्ट देख्न सकिन्छ। कथाकारले बाहिरैबाट यस कथाको समाख्यान गरेको देखिन्छ। अब यस कथाको भाषा शैली। कथाकार पुष्कर शमशेर तार्किक अभिव्यक्तिका लागि सबल कथाकार मानिन्छन्। तर्कपूर्ण अभिव्यक्तिका क्रममा पनि सरल र सरस शब्दको प्रयोग गर्ने कथाकारको रूपमा उनी चिनिन्छन्। यस कथामा पनि सरल र सरस शब्दको प्रयोग गरिएको छ। तत्सम शब्दका अतिरिक्त आगन्तुक शब्दको प्रयोगले यस कथाको उचाइमा वृद्धि भएको छ। कथामा छोटा छोटा संवाद पनि छन्। यहाँ रहने गुरुङका सिधा कुरा तथा विचारीका तर्कपूर्ण अभिव्यक्ति समेत उल्लेख रहेका छन्। तार्किक र विश्लेषणात्मक अभिव्यक्ति यस कथाका सबल पक्ष मानिन्छन्। आजको यस भिडियोमा हामीले B.Ed प्रथम वर्षको मेजर नेपालीको नेपाली कथा र उपन्यास भन्ने विषयमा रहेको पुष्कर शमशेर राणा र उनीद्वारा लिखित परिबन्ध कथाको विश्लेषण सुनायौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हाम्रा भिडियो अपडेट पाउनको लागि अहिलेसम्म पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट भने बिदा हुन्छौँ। नमस्कार।